राज्यले सम्बोधन गर्न सकेका छैन। यो भन्दा नलागेपन अरू के हुन सक्छ? अनि नैतिक शिक्षाको कुराहरू छन् नि हैन। अब हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो धर्मले आमा बाबुलाई रेस्पेक्ट गर्ने, गुरुलाई रेस्पेक्ट गर्ने, आफूभन्दा ठुलालाई चाहिँ नि आदर गर्ने र सानालाई माया गर्ने जुन प्रचलन छ त्यो चिजमा ह्रास आएको छ। 99% चाहिँ नि अभिभावकहरूले अहिलेको अवस्थामा चाहिँ नि अनलाइनबाट पठन पाठन गर्न हुँदैन। हाम्रा बालबच्चा काठमाडौँ छैनन्, कसरी अनलाइन पढाउनुहुन्छ? अहिले अभिभावकहरूलाई एकदमै ठुलो टेन्सन र चाहिँ नि भावुक बनाएको छ कि राज्यले यत्रो बालबच्चा पढ्ने 90-92 लाख बालबच्चा पढ्ने स्कुलप्रति हेर्ने दृष्टिकोण, राज्यमा एउटा संयन्त्र त छ नि, कुन ठाउँमा के भइरहेको छ भनेर बुझ्ने र त्यो इन्फर्मेसन लिने एउटा संयन्त्र त छ नि, त्यो संयन्त्रको प्रयोग भएको खोइ। यसले राज्यले स्कुलहरूलाई अनुविश्वास गर्यो भन्छौँ हामी। यो टाइममा राज्यले ती स्कुलहरूलाई विश्वास गरेर 11-12 सम्मको चाहिँ नि परीक्षा दिन लगाएको भए के बिग्रिन्थ्यो? अहिले घरमै बसेका विद्यार्थीहरूको लागि पनि त एउटा सूचना प्रवाह गर्न सक्छ नि। You are watching latest Nepal. केशव दाइ नमस्कार। नमस्ते, स्वागत छ यहाँलाई लेटेस्ट नेपालमा। धन्यवाद। दर्शकबिन, तपाईले स्क्रिनमा देखिसक्नु भएको छ अभिभावक सङ्घ नेपालका अध्यक्ष केशव पुरी हुनुहुन्छ। आज हामी पछिल्लो समय सरकारले विद्यार्थीलाई अनलाइन कक्षाबाट भए पनि सुविधा दिने भनेर एकटाका जस्स समाचार आयो। त्यसपछि कहाँ छ, के छ, कसो छ, कसो केही पनि थाहा छैन र यही विशेष कुराकानी गर्नको लागि सही व्यक्ति हुनुहुन्छ भनेर चाहिँ हामीले अभिभावक सङ्घ नेपालका अध्यक्षज्यूसँग कुराकानी गर्दैछौँ। के छ पछिल्लो समय यहाँ त एकदमै यहाँ फोनमा पनि बोलेको देखिरहेको छ, इन्फर्मेसन दिइरहनु भएको छ होइन। सरकारले एउटा कुरा त भनेको छ, विद्यार्थीहरू एक प्रकारले हेर्ने हो भने त्यसै पनि कोरोनाले गर्दा लकडाउनमा बस्दा बस्दा मानसिक तनावमा छन् नै। त्यति मात्रै भएन, अब यो सरकारको दोधारे नीति कहिले केले झनै धेरै तनावमा छन्। के छ, के भन्नुहुन्छ तपाईँ यो पछिल्लो समयको अवस्थालाई? नेपालमा जसरी चाहिँ नि कोरोनाको महामारी फैलेको छ अहिले, हिजोको दिनमा अब काठमाडौँ भ्याली त सायद छैन होला भन्दाखेरि काठमाडौँ भ्यालीभित्र पनि प्रभावित बन्दै गएको छ। आउट अफ भ्यालीबाट आएका मान्छेहरू सङ्क्रमणको चाहिँ नि चिन्ता बढ्दो छ, राज्यलाई चिन्ता बढ्दो छ। यो अवस्थामा हामीले हेर्नुपर्ने कुरा चाहिँ के थियो भनेदेखि स्कुले बालबच्चाहरूको लागि जीवन रक्षाको नै सबभन्दा ठुलो कुरा थियो। कुनै पनि अभिभावकलाई आफ्ना बालबच्चाको चाहिँ नि जीवधनभन्दा ठुलो कुरो अरू कुना हुन सक्दैन। त्यसकारण पनि हामीले समयमै स्कुल बन्द गरौँ। यो मैले चाहिँ लेटेस्ट नेपालबाटै यो कुराको आह्वान गरेको थिएँ, जतिसक्दो चाँडो स्कुलहरू बन्द गर्नुहोस्। भोलि कुनै पनि स्कुलमा एकजना विद्यार्थीलाई सङ्क्रमण भयो भने यो नथेग्न नसक्ने अवस्था सिर्जना हुन्छ भनेर अभिभावकसँग कराउँदा बल्ल त्यसको चाहिँ अन्तिम दिनको एक दिन सी एक्जाम सुरु हुन्छ भोलि जस्तो आज बेलुका जस्तो उहाँले निर्णय गर्नुभयो। उहाँहरूले यो निर्णय गर्नुभयो, राम्रो गर्नुभयो। त्यसपछि अरूको राज्यले गर्नुपर्ने प्रमुख कामहरू गर्न सकेन। जस्तै कि स्कुलहरूलाई एउटा टास्क दिनु पर्थ्यो, हामी अनलाइनबाट पढाउँछौँ भनेर मन्त्रीजीले पछिल्लो समयमा भन्दै हिँड्नुभयो। पछिल्लो समयमा त्यही कुराहरू संस्थागत विद्यालयहरूले उठाएर हिँडिराख्नु भएको छ। हाम्रो भनाइ चाहिँ के हो भनेदेखि संस्थागत विद्यालयहरू भएका जति पनि चाहिँ क्षमता भएका स्कुलहरू एक ठाउँमा जम्मा भएर पनि संस्थागत विद्यालयको अहिले अनलाइनमा पढाउन सक्ने क्षमता 25-30% भन्दा बढी छैन। यो अवस्थामा जोसँग क्षमता भएको स्कुलको योभन्दा बढी त क्षमता छैन भने राज्यले कसरी चाहिँ त्यो यो सामुदायिक विद्यालयहरूमा यो किसिमको चाहिँ नि पठन पाठन गर्न सक्ने व्यवस्था मिलाउन सक्छ? हाम्रो पहिलो प्रश्न। त्यसमाथि त्योभन्दा ठुलो कुरा, हिजोको दिनमा जसरी मन्त्रीजीले कुरो उठाउनु भयो त्यो बेलादेखि नै एउटा प्लान अफ एक्सनमा जानुभएको भए अब यो विषयमा हामी पढाउँछौँ, यो विषयमा चाहिँ हामीले करिकुलम यसरी तयार गर्दैछौँ, यो क्लासको विषय यसरी सम्बोधन गर्छौँ भन्ने किसिमका कुराहरू तयार गर्नुपर्ने टाइममा आजसम्म पनि कुनै पनि समय तालिका बाहिर आएको छैन। उहाँहरूले एउटै कुरा रटन के दिनुभएको छ भनेदेखि हामी अनलाइनबाट अध्ययन अध्यापन गराउँछौँ, सबै तयारी गर्दैछौँ भन्नुभयो। तयारी कति समय लाग्छ, त्यसको लागि कहिलेदेखि सुरु गर्छौँ भन्ने कुरा एकातिर छ भने अर्कोतिर मन्त्रीजीले के कुरा राख्नुभयो भने स्कुल लेभलको पढाइ 12 कक्षासम्मको पढाइ त स्थानीय निकायको हो। स्थानीय निकायले नै कसरी जाँच लिने, कसरी पढाउने, अब कति दिन बिदा दिने सबै उहाँहरूको चाहिँ अधिकार हो। उहाँहरूले गर्नुहुन्छ नि, यसमा हामीलाई किन सोध्नुहुन्छ पनि भन्नुहुन्छ। अर्को तर्फ फेरि के पनि भन्नुहुन्छ भने साउनसम्म पनि हाम्रो स्कुलहरू नखोल्दाखेरि पनि
हाम्रो शैक्षिक सत्रलाई अप्ठ्यारो पर्दैन, हामी शैक्षिक सत्र भ्याउन सक्छौँ भनिराख्नु भएको छ। भनेपछि यो दोभाषी किसिमको कुरा होइन, द्वैत चरित्रको कुराहरू आयो। अनि के गर्छ राज्यले भनेर अभिभावकहरू अन्डोलमा पर्नु भएको छ। अहिले अभिभावकहरूलाई एकदमै ठुलो टेन्सन र चाहिँ नि भावुक बनाएको छ कि राज्यले यत्रो बालबच्चा पढ्ने 90-92 लाख बालबच्चा पढ्ने स्कुलप्रति हेर्ने दृष्टिकोण, ती बच्चाहरूको पठन पाठनको विषयको चाहिँ नि सिरियसनेस हुन्छ नि, त्यसमा लाग्नुपर्ने कुराहरू राज्यले जुन किसिमले सही सूचना प्रवाह गर्न सकेन, त्यो कारणले अभिभावकहरू चाहिँ अहिले एक हिसाबले भन्नुहुन्छ भने निराशा बनेका छन्। हामीले यिनै कुराहरूको आह्वान गरिराखेका छौँ, जुन नसकिने कुराहरू उहाँहरूले बोलिराख्नु भएको छ। कसरी उहाँहरूले अनलाइनबाट अध्ययन अध्यापन गराउन सक्नुहुन्छ? काठमाडौँ जस्तो ठाउँबाट भ्यालीबाट मात्रै लगभग अध्ययन गर्ने विद्या संस्थागत र यो सामुदायिक विद्यालयबाट गरेर 40% भन्दा बढ्ता विद्यार्थीहरू आउट अफ भ्याली गइसक्नुभयो। जो गाउँ अब यहाँ काठमाडौँमा बस्नु नसकेर उहाँहरूले आफ्नो खानाको कुराहरू, आफू बस्ने ठाउँको व्यवस्थापन राम्रो नमिलेका कारणले उहाँहरूले भ्याली छोडेर आफ्नो गाउँ गइराखेका विद्यार्थीलाई उहाँहरूले कसरी त्यो अनलाइनको चाहिँ नि माध्यमबाट जोड्न सक्नुहुन्छ? नसकिने कुराहरू चाहिँ गरिदिनु भयो। एउटा पपुलारिटी गेन गर्नलाई गरेको काम जस्तो मात्रै देखियो। यसमा राज्य चाहिँ नि को अलि हेलचाक्राइ जस्तो उहाँहरूले काम चाहिँ केही गर्न सक्नु भएन। अर्कोतिर यति भन्दै राख्दा संस्थागत विद्यालयका चाहिँ नि जुन संस्थागत विद्यालयका चाहिँ अर्गनाइजेसन ह्यान्डल गरिराख्नु भएको सरहरू पनि अनलाइनबाट हामी अध्ययन अध्यापन गराउँछौँ भनेर कतिपय स्कुलले सुरु पनि गरिसक्नु भएको छ। अहिले नयाँ टेक्नोलोजीसँग, यो अहिलेको प्रविधिसँग हाम्रो विरोध होइन। हाम्रो यति मात्रै उहाँहरूसँग अनुरोध हो कि जति पनि विद्यार्थी छन् तिनीहरूले समान रूपमा त्यहाँ अध्ययन गर्न सक्ने अवसर प्राप्त गर्नु पर्यो। उनीहरूले चाहिँ नि कुनै विद्यार्थीले पढ्न पाउने, कसैले पढ्न नपाउने भएपछि अनि त्यो अनलाइनबाट अध्ययन गराउँछु भन्नु त कुनै चाहिँ नि तुक रहेन नि। त्यसकारण लगभग संस्थागत विद्यालयहरूले केही न केही चाहिँ नि आफ्नो चाहिँ नि इन्फ्लुएन्स लगाएर केही चिज गर्न सक्नु होला। तर सामुदायिक विद्यालयमा त 80% भन्दा विद्यार्थीहरू होल्ड गरेर बस्ने यो सामुदायिक विद्यालयहरूलाई राज्यले कसरी पढाउने, कसरी टेलिभिजन कुन ठाउँमा लिएर गएर पढाउने, अनि एफएम सुनाएर अनि त्यो साना साना बालबच्चालाई के माध्यम, जसले चाहिँ नि मोबाइल अपरेट गर्न जान्दैन, उनका अभिभावकले मोबाइल खोल्न जान्दैनन्, ती विद्यार्थीले कसरी चाहिँ नि अध्ययन गर्छन्? यस्ता फजुलका कुराहरू गरेर उहाँहरूले यो समय खेर पाल्ने काम गर्नुभयो। यसलाई चाहिँ वास्तवमा भन्यो भने राज्यले हिजोको दिनमा काम गर्न जानेन। यो अर्थमा जानेन कि स्थानीय निकायलाई यति पावरफुल बनाइराख्दा, स्थानीय निकायले यति धेरै अधिकार दिइराख्दा स्थानीय निकाय मार्फत ती विद्यार्थीसम्म, ती स्कुलसम्म पुग्न सकिन्थ्यो नि। त्यो पुग्न सक्ने ठाउँलाई राज्यले नजरअन्दाज गर्यो, उहाँहरूलाई हेर्न सकेन। अब भनौँ त राज्यले चाहेको भए स्थानीय निकाय त वडाको पनि टोलसम्म छ नि, 4 जना सदस्य, प्रत्येक टोलबाट एउटा मान्छे व्यक्तिलाई त मनोनित गरेर लिएर आएको छ, चुनावबाट जितेर आउनुभएको छ। उहाँहरूलाई मोबिलाइज गरेको भए सायद स्कुलहरूमा त्यो किसिमको व्यवस्थापनमा सजिलो पर्थ्यो होला होइन। प्रत्येक स्कुल आफ्नो ठाउँको, आफ्नो वडाभित्र रहेको स्कुललाई पहिचान गर्न, कति विद्यार्थी छन्, के छन्, कहाँ बस्छन् भन्नेदेखि लिएर सम्पूर्ण इन्फर्मेसन पाउने चिजमा राज्यले स्थानीय निकायलाई परिचालन गर्न सकेन। यो गर्न एकातिर सकेन भने अर्को कुरा के भयो भनेदेखि राज्य चाहिँ यस्तै भुमरीमा पर्यो। सायद यसमा कसको के लाभ हानिको इच्छा छ, हिसाब किताब छ, हामीलाई त्यो थाहा भएन। तर बेमौसमी काम गरेको छ। र अर्को कुरा राज्यलाई म के पनि अनुरोध गर्न चाहन्छु भने राज्यले प्रत्येक स्कुललाई 1 कक्षादेखि 9 कक्षासम्म जुन विश्वास गर्यो नि, 1 कक्षाबाट 2 कक्षा पढाउँदाखेरि त्यसको त्यसलाई दिएको नम्बर, त्यो कुन र्याङ्कमा छ त्यसलाई विश्वास गर्यो। त्यसै गरी 9 कक्षासम्म पढ्दाखेरि त्यो स्कुलले गरेको डिसिजन ठिक। जब 10 क्लास पढेर जब सी एक्जाम हुने भयो, त्यसमा चाहिँ राज्यले सबै एक ठाउँमा लिएर आएर परीक्षा कन्ट्रोलर मार्फत कन्ट्रोल गरेर त्यो कपी जाँच्न पर्ने, सबै चिज गर्न पर्ने अवस्था जुन सिर्जना गरेका छ नि, यसले राज्यले स्कुलहरूलाई अनुविश्वास गर्यो भन्छौँ हामी। यो टाइममा राज्यले ती स्कुलहरूलाई विश्वास गरेर 11-12 सम्मको चाहिँ नि परीक्षा दिन लगाएको भए के बिग्रिन्थ्यो? आखिरी चाहिँ नि राज्यसँग हिजोको दिनमा ती स्कुलहरूले गरेको रिजल्टको चाहिँ कपी, त्यो रिजल्ट हिजोको दिनमा के थियो र अब भोलि के हुन्छ भन्ने कुरा त तपाईले भनेअनुसार सी चाहिँ हुनु हुँदैन, त्यो पनि विश्वास नगरेर सी हुनुपर्छ, सी एक्जामै होस्। तर के भनेदेखि
त्यो स्कुललाई अधिकार दियोस् यसपालिलाई। यो त अहिले त राज्यले चाहिँ जुन गरिरहेछ अघिल्ला वर्ष त्यो नगरिकन स्कुललाई नै त्यो अधिकार दियोस्। यो सालको लागि दिनु किनभने यो त देशलाई परेको ठुलो एउटा चाहिँ नि सङ्कटको समय हो नि। राज्यले आफ्नो पहुँच पनि छैन, आफू गर्न सकिरहेको पनि छैन। जुन स्कुलले गर्न सक्छ तपाईँहरूले गर्नुहोस् भनिदिएको भए सायद यो समस्या आउने थिएन र स्कुललाई पनि चेक एन्ड ब्यालेन्स गर्ने ठाउँ त राज्यसँग थियो नि त। हिजोको दिनमा कुनै मानव एउटा कुनै भन्ने स्कुलले उसको चाहिँ 70% रिजल्ट निकाल्यो भने आज 100% विद्यालयले रिजल्ट निकाल्यो भने त त्यो त स्कुल त सिधै कारबाहीमा पर्छ नि। त भनेपछि तपाईँहरूलाई दिएको अधिकारको दुरुपयोग गर्नुहुँदो रहेछ, तपाईँहरूले विश्वास गर्नु हुँदो रहेछ भन्ने किसिमको त्यो स्कुलसँगको सम्बन्ध र त्यो स्कुलले के गर्दो रहेछ पायो भन्दाखेरिको कुराहरू चाहिँ एउटा जज गर्न सक्ने समय पनि हुन्थ्यो। यो कुरो पनि राज्यले गुमायो। त्यसकारण हाम्रो भनाइ राज्यलाई अझ पनि समय छ। 2 महिना 3 महिना स्कुल बन्द भएर विद्यार्थी स्कुल जान नपाएर हाम्रो केही बिग्रिँदैन, हाम्रा बालबच्चाको नि केही बिग्रिँदैन। तर यो अवस्थामा स्कुल सञ्चालन गर्छु हैन, हामीले अनलाइनबाट चाहिँ पठन पाठन हो सुरु गर्नुहोस् न। कोही यो टाइमदेखि गर्छु भनेर भदौबाट हामी चाहिँ अनलाइनबाट सुरु गर्छौँ। अहिले पाठ्यक्रम चाहिँ नि हामी तयार गर्दैछौँ हैन। यसका चाहिँ नि प्राविधिक चिजहरू हामी मिलाउँदैछौँ, गर्छु भनेर भन्छु। यसरी आउनै सकेको छैन। तर यो एकदमै चिप पपुल्यारिटी गेन गर्नको लागि हामी अनलाइनबाट पढाउँछौँ, हामी यसो गर्छौँ भनेर उहाँहरू हेरिराख्नु भएको छ। र म यो संस्थागत विद्यालयका सरहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हामीले संस्थागत विद्यालयको विरोध गरिराखेका छैनौँ। संस्थागत विद्यालयहरूले यो मुलुकको शैक्षिक क्षेत्रलाई धेरै ठुलो योगदान गर्नुभएको छ हैन। हिजोको दिनमा हामीले हाम्रा राम्रो मेन पावर देशमा नभइरहेको अवस्थामा अलिकति राम्रो कुनै क्षेत्रमा चाहिँ अङ्ग्रेजीसँग राम्रोसँग चाहिँ डिल गर्न सक्ने यस्ता खालका चाहिँ नि प्रडक्ट हामीसँग नभएको बेलामा त्यो बेलामा दार्जिलिङबाट सिक्किमबाट चाहिँ त्यस्ता व्यक्तिहरू ल्याउनु पर्थ्यो भने त्यस्तो कुराको अन्त्य त यो संस्थागत विद्यालयहरूले गर्नुभयो नि। उहाँले गर्नुभएको कामलाई हामीले उहाँहरूले खराब गर्नुभयो, नराम्रो मात्रै गर्नुभयो भनिरहेका छैनौँ। हाम्रो एउटै अब्जेक्सन संस्थागत विद्यालयहरूलाई, तपाईँहरूले संस्थागत विद्यालयहरूले सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई पनि नजर अन्दाज नगर्नुहोस्। उहाँहरूको पनि पहुँच तपाईँहरूको संस्थागत विद्यालयमा रहोस्। यसरी तपाईँ काम गर्नुहोस् भनेर हामीले त्यति मात्रै अनुरोध गरे हौँ। उहाँहरूसँग धेरै ठुलो कुराहरू त गरेका छैन। तर उहाँहरूले पनि हामीहरूले गरेको कुराहरूलाई चाहिँ नि हामीमाथि चाहिँ अन्याय भयो, हाम्रो विरोधमा उहाँहरू बोल्नुभयो भनिराख्नु भएको छ। हामीले कसैको विरोधमा बोलेका छैनौँ। अभिभावक सङ्घले जे देखेको छ त्यो कुराहरू बोल्छ। अहिले प्रत्येक चाहिँ नि हामीले अभिभावक सङ्घको पेज छ। म त हाम्रो अभिभावक सङ्घको पेज लाइक गर्नुहोस्। अहिले पेजमा हामीहरूले सर्टेन चिजहरू राखेका छौँ। अहिलेको अवस्थामा अनलाइनबाट पढाउनु ठिक बेठिक, पढाउँदा ठिक के ठिक बेठिक के बेठिक, हामीले यस्ता कुराहरूमा चाहिँ माग गर्दाखेरि 99% चाहिँ अभिभावकहरूले अहिलेको अवस्थामा चाहिँ नि अनलाइनबाट पठन पाठन गर्न हुँदैन। हाम्रा बालबच्चा काठमाडौँ छैनन्, कसरी अनलाइन पढाउनुहुन्छ? हाम्रो बच्चाहरू गाउँमा छन्, त्यहाँ कुनै पनि किसिमको सुविधा छैन, कसरी पढ्छन् जस्ता कुराहरू आएका छन्। भनेपछि हामीले आम अभिभावकको समस्यालाई हेर्ने हो कि राज्यलाई सजिलो पार्ने? राज्यलाई सजिलो पार्न निश्चित रूपले होइन होला। पढ्न पर्ने त ती बालबालिकाहरूले हुन् हैन। भोलिका कर्णधार, देशलाई बचाउने, देशको लागि चाहिँ एउटा उचाइमा दिने बालबालिका तिनै हुन्। तिनीहरूको भलोको लागि, तिनीहरूको लागि हेर्ने हो र राज्यले तिनीहरूको लागि गर्ने हो भनेदेखि सबैसँग सल्लाह गरेर यो वर्गीय सङ्गठनहरू छन्। अब अहिले शिक्षामा काम गर्ने प्याप्सन, एनप्याप्सन, हिसान, अनि सामुदायिक विद्यालयका पनि विभिन्न अर्गनाइजेसन छन्, अभिभावक सङ्घ छ। सबैले एक ठाउँमा राखेर अब कसरी बढ्ने भन्ने कुरा हुनु पऱ्यो नि। यहाँ त नीति ल्याउनुहुन्छ उहाँहरूले, त्यो नीति लागू गरिदिनुहुन्छ। लागू भयो भनेपछि सिद्धि उहाँहरूको त्यसमा दायित्व रहँदैन। फेरि कसरी पठन पाठन भएको छ, गरेका छन् कि छैनन्, त्योभन्दा पनि ठुलो कुरा अहिले राज्यले के भनिराखेको छ, अनलाइनमा जति पनि अध्ययन अध्यापन हुन्छ त्यसको पैसा स्कुलहरूले तिर्नु पर्दैन भनिराख्नु भएको छ। तर हेरिराख्नुहोस्, लेखेर दिन्छु म। भोलि गएर तिनै विद्यालयहरूले हाम्रा शिक्षकहरू चाहिँ यहाँ हामीले खटाएका छौँ, हाम्रा प्राविधिकहरू त्यहाँ राखेका छौँ भने यसको खर्च भन्दा ती विद्यार्थीबाट फेरि लिनुहुन्छ। भनेपछि जसरी पनि अभिभावकलाई शोषण गर्न त पाइँदैन नि। अहिले त्यो सुरु भइसकेको छ। हजुरले जुन भन्नुभयो नि, केही नाम चलेका कलेजहरूबाट अनलाइन शिक्षा लिने अनि फी पनि लिने यो भित्र रूपमा सुरु भइसकेको छ। यो स्कुलहरू मात्रै होइन, विश्वविद्यालयहरूले सुरु गरिसकेका छन्। काठमाडौँ विश्वविद्यालयले अनलाइनबाट अध्ययन गराउने काम, पढाउने काम सुरु गरिसक्नुभयो।
हो। तर उहाँबाट पनि फिडब्याक के आयो भने यो गाह्रो रहेछ, यो सबैको पहुँचमा पुर्याउन सकेन भनिराख्नु भएको छ। त्यसै गरेर त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू बोलिराख्नु भएको छ, कतिपय प्राध्यापकहरू यो हाम्रो फङ्सनै गर्न जान्नु भएन, यो त हामी पुर्याउन सक्दैनौँ भनेर अहिले त उहाँहरूको आफ्नो विचार आइरहेको छ नि। यो चिजलाई यो भावनालाई समेटेर अगाडि बढ्ने कि हामीले जे गऱ्यौँ ठिक गऱ्यौँ भनेर बढ्ने पक्कै पनि। र अब यो प्रविधिसँग सबैजना नजिकिएका हुन्छन् भन्ने पनि हुँदैन र नजिकिनु चाहिँ पर्छ एउटा शिक्षकले होइन, एउटा विद्यार्थीले। अब कति आफ्नो पहुँच छ त्यसमा पनि फरक पर्यो। भोलि गएर जुम्ला हुम्लाको मान्छे छ त्यहाँ पढिरहेको छ भने त त्यसलाई प्रविधि छैन भने त्यसलाई पनि समस्या भयो। जुम्ला हुम्लाको कुरै छैन, यही काठमाडौँका पनि कतिपय ठाउँहरूमा त्यो अवस्था छ नि होइन। र अब समग्रमा हजुरले भनिदिनुहोस्, हजुर एउटा अभिभावक सङ्घका अध्यक्ष भएको नाताले हजुरहरू के गर्नुहुन्छ आगामी दिनमा, सरकारले के गर्नुपर्छ र विद्यार्थीहरूले के गर्नुपर्छ? अब हाम्रो त आम अभिभावकहरूलाई आह्वान गरिराखेका छौँ। हाम्रा विद्यार्थीहरू हिजोको दिनमा अभिभावकहरूले र सामाजिक सञ्जालमा धेरै कुराहरू आएका छन्। हाम्रा विद्यार्थीहरू व्यवहारिक भएनन्, नैतिकवान भएनन् होइन। भनिराखे अवस्थामा व्यवहारिक शिक्षाप्रति बालबालिकालाई आकर्षण गर्न सक्नु पर्यो। व्यवहारिक शिक्षा भन्नाले आमा बाउले कसरी दुःख पाएर मलाई पढाएर हुर्काएर यो ठाउँसम्म पुर्याउनु मिहिनेत गरिराखेका छन्। बिहान हामीलाई खान्दिया छन्, आफू खाएका छन्, आफ्नो काममा हिँडेका छन्, फेरि हाम्रै लागि आएर चाहिँ खाना तयार गरिराखेका छन् जस्ता यावत कुराहरू सिक्न सक्ने कुराहरू छन्। अनि नैतिक शिक्षाको कुराहरू छन् नि होइन। अब हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो धर्मले आमा बाउलाई रेस्पेक्ट गर्ने, गुरुलाई रेस्पेक्ट गर्ने, आफूभन्दा ठुलालाई चाहिँ नि आदर गर्ने र सानालाई माया गर्ने जुन प्रचलन छ त्यो चिजमा ह्रास आएको छ। यी चिजहरू सिकाउने काम हो। खस्किँदै गएका छन्। यसका करिकुलमहरू नै एक हिसाबले छैन अहिले भने पनि हुन्छ। भनेपछि यस्ता चिजहरूलाई अलिकति चाहिँ अभिभावकहरू पनि लाग्दिनु पर्यो र दोष मात्रै लगाएर हुँदैन। स्कुल पठाइदिउँ, मैले विद्यार्थीलाई मेरो बच्चालाई स्कुल पठाएँ, मेरो जिम्मेवारी सकियो भन्ने होइन। मेरो बच्चाले आजसम्म स्कुलमा कसरी अध्ययन गर्दो रहेछ, यसका चाहिँ राम्रा पक्ष के रहेछन्, नराम्रो पक्ष के रहेछ भन्ने कुरा यो अवधिमा त अभिभावकले आफ्नो बालबच्चालाई एनालाइसिस गर्ने समय पनि आयो दियो र बालबच्चाले पनि हाम्रा बाउआमाले कति दुःख गरेर हाम्रो लागि गरिरहेका छन् है भन्ने कुरा हेर्न पाए। भनेपछि यो चिजमा हाम्रा बालबालिकालाई गाँच्न सक्नु पर्यो। यो गाँच्ने काममा बरु राज्यले अहिलेको अनलाइन भनिराख्नु भएको छ, विभिन्न कुराहरू गरिराख्नु भएको छ। यस्ता मेटेरियल्सहरू बिस्तारै बिस्तारै प्रवाह गरेर हाम्रा बालबच्चालाई यी कुराहरूको अवगत गराउनु पर्यो। र अब राष्ट्रियताको कुरा होइन, मान्छे कतिपय देशहरू आफ्नो मुलुकलाई पर्दा देश जतिसुकै सङ्कटमा परि पनि संसारबाट चाहिँ दौडेर आफ्नो देशमा आउने चलन छ होइन। हाम्रो देशमा पनि कतिपय चाहिरहेका छन् नि। अहिले संसारभरि बसिराख्नु भएको हाम्रो नेपाली दाजुभाइहरू देशमा आउन चाहिराख्नु भएको छ होइन। उहाँले मरे पनि बरु मेरै देशमा मर्छु, म जसरी जान्छु भनिराख्नु भएको छ, तर राज्यले सम्बोधन गर्न सकिराखेको छैन। यो भने चाहिँ कस्तो भने यो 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 व्यवहारिक चिज गर्न नजानेको कारणले, व्यवस्थापन गर्न नजानेको कारणले हो नि। देशमा हाम्रो जनता हाम्रो देशमा आउन नपाउने भन्ने कुरा होइन। तिनीहरू एउटा सिस्टममा बस्नु पर्यो। राज्यले एउटा व्यवस्थापन गरोस्, कति दिन क्वारेन्टाइनमा बस्नुपर्ने हो, कति दिन कुन ठाउँमा बस्नुपर्ने हो, यति दिन बस्नुपर्छ भने त्यसको ठाउँ क्षेत्र छुट्याइदिनुहोस् न। देशकै जनता बाहिर रोएर प्लेनको हुँदा बङ्गलादेशमा चाहिँ डक्टर पढ्न गएका विद्यार्थीहरू, हाम्रो नेपाली दाजुभाइहरू आउने जाने भाडा सुधा प्लेनको हामी तिर्न तयार छौँ र राज्यले के गर भन्छ हामी त्यो गर्न तयार छौँ। हाम्रो देशभित्र चाहिँ नि आउने वातावरण होस् भनिराख्नु भएको छ। राज्यले सम्बोधन गर्न सकेका छैन। योभन्दा नालायकीपन अरू के हुनसक्छ? रोएर हिँडेका छन्। आज चाहिँ नि बाटामा हेर्नुहोस् त साना साना बालबच्चा बोकेर, निमुखा बच्चा बोकेर आमा बाउ यहाँ चाहिँ 4 दिन 5 दिन 6 दिन लाएर चाहिँ आफ्नो जिल्ला गइराख्नु भएको छ। यसको व्यवस्थापन गर्न सकिँदैन। त्यहाँ पनि बस्न नदिकिन फर्काएर ल्याउने जहाँ छ त्यही त बाटोमै राख्ने होइन। कुनै राज्य सञ्चालन गर्ने विधि नै भएन र व्यवस्थापनै सही किसिमको भएन। भन्यो भने अब यत्रो चाहिँ नि जनताले, दात्री राष्ट्रहरूले, विभिन्न चाहिँ नि सङ्घ संस्थाले यत्रो अरबौँ रुपियाँ दाम चाहिँ नि यो कोष, राज्य कोषमा, कोरोना कोषमा पैसा राख्नु भएको छ। त्यसको काम के? यस्तै चिजलाई होइन, यही चिजलाई चाहिँ नि सम्बोधन गर्नको लागि, यही चिजमा देशलाई अपुग होला। यो बेलामा राज्यसँग पैसा छैन भने हामी हाल्छौँ बाबा, यो चिज गरिदेऊ भनेको छैन र। तर त्यो राज्य नै गर्दैन भने यसको दोष कसले लिने? अब जनतालाई दोष दिएर पाइयो र। हुँदा कतिपय
दाताहरू यो राज्य कोषमा पैसा दिने व्यक्तिहरू अहिले भन्न थालिसक्नुभयो बरु हामी आफैले जे जति सकिँदो रहेछ त्यो हस्पिटललाई इक्विपमेन्ट दिन पाएको भए हुन्थ्यो जुन जुन ठाउँमा इफेक्ट भएको छ त्यो ठाउँमा चाहिँ त्यो सामग्री दिन पाएको भए हुन्थ्यो तर राज्य कोषलाई दिएको नतिजा आएन यतिका धेरै रकम जम्मा भएको छ न त्यो रकम व्यवस्थापन गर्न जानेको छ सरकारले न आवश्यकता परेको ठाउँमा पुर्याउन नै सकेको छ यो त अर्थै भएन नि फेरि पारदर्शिता पनि छैन पारदर्शिता छैन त्योभन्दा नि विडम्बनाको कुरा त स्वास्थ्य मन्त्रालयको काम के हैन र यो लकडाउन किन लगाइयो लकडाउन गरिराख्नुको कारण चाहिँ यो के भनेदेखि यो अवधिमा जति पनि हाम्रो देशलाई चाहिन्छ औषधिहरू जे इक्विपमेन्ट चाहिन्छ बाहिरबाट ल्याउने समय हो यो समय त्यो सामान बाहिरबाट झिकाएर जुन जुन ठाउँमा पुग्नुपर्ने प्रदेश 7वटा प्रदेशमा पुग्नुपर्ने हाम्रो 77वटा जिल्लामा पुग्नुपर्ने अनि हाम्रो त्यो ठाउँमा चाहिँ नर्सेसहरूको व्यवस्थापन कसरी गर्ने बढी भएको ठाउँमा छन् भने कम भएको ठाउँमा कसरी लैजाने हैन हाम्रा चाहिँ सुरक्षा फौजहरू कुन ठाउँमा चाहिँ राख्नुपर्छ सीमा सुरक्षा कसरी गर्ने विदेशीहरू आउन जान नपाउन् त्यसलाई के गर्ने यिनै कामको लागि होइन र यो सबै चिज व्यवस्थापन गर्नलाई तर कुनै पनि चिजको अहिले कार्यान्वयन भएन हैन तर राज्य कस्तो चिजमा लाग्यो लकडाउन भनेर जनता र चाहिँ अरू सबै घरतिर बस्ने राज्य आफ्नो चाहिँ कसको सरकार ल्याउँदैन कसलाई ल्याउने कसलाई लखट्ने भन्ने हिसाबमा राज्य हिँडेर छ खेल खेलिरहेको छ भनेपछि अब हामीले हाम्रो देशसँग आश के गर्ने अनि हाम्रा साना साना भाइ बहिनीले भोलि गएर के सिक्ने राज्यबाट देशमा कुनै समय यस्तो चाहिँ नि सङ्क्रमण आएको थियो यो सङ्क्रमण आएको बेला यो पुस्ताको राजनीतिज्ञहरूलाई हामी माथि यत्रो ठुलो अन्याय गरेर छन् भनेर सिक्ने त्योभन्दा बढ्ता कुरा त के सिक्ने भएन नि अब त हाम्रो बालबच्चाले अनि ती आमा बाउले काँधमा बोकेर चाहिँ 8 दिन 9 दिन काठमाडौँबाट बाहिर आफ्नो जिल्ला गएको बेलामा रुँदै कराउँदै खाना भोकै प्यासे हिँडेको दिन सम्झिने यसको जिम्मा कसले लिने भनेपछि यो त राज्य निरीह भएको समय हामी जहिले पनि भन्छौँ जनतालाई दोष दिन्छौँ जनता हामी जस्तो सोझा र निमुखा जनता संसारमा कहीँ पनि छैन यत्रो चिज गरिराखेको छ राज्यले भ्रष्टाचार गरिरहेको छ भनिरहेको छ मुलुकको प्रमुख व्यक्ति आएर केही पनि भएको छैन सबै ठिक छ भनेर भन्नुहुन्छ हैन अनि स्कुलमा हाम्रा बालबच्चा स्कुल पढ्ने बालबच्चाले जुन जुन स्कुलमा पढिरहेका छन् त्यहाँका शिक्षकहरू हुनुहुन्छ एउटा कमसेकम राज्यमा एउटा संयन्त्र त छ नि कुन ठाउँमा के भइरहेको छ भनेर बुझ्ने र त्यो इन्फर्मेसन लिने एउटा संयन्त्र त छ नि त्यो संयन्त्रको प्रयोग भएको खोइ कुनै पनि चिजको प्रयोग भएको छैन भनेपछि हाम्रो सबै प्रयत्नहरू राज्यले आजसम्म गरेको काम कुराको हिसाबले हाम्रो मुलुक कुन हैसियतमा रहेछ केमा रहेछ भन्ने कुरा हामीले प्रश्न देखिसकेका छौँ अझ यो अवस्थामा तपाईहरु जस्तो मिडिया नभइदिएको भए सायद यो विचारहरू पनि आफ्ना विचारहरू र सही कुराहरू पनि बाहिर आउने थिएन पक्कै पनि त्यो चाहिँ देखिसकेको छ हामीले उदाहरण लिइसकेका अन्तर्वार्ता डिलिट गरिने पब्लिक नगरिने यस्ता धेरै कुराहरू छन् यस्तो मिडिया नभएको भएदेखि त राज्यको मुलुक सञ्चालन गरेको मुलुकका मान्छेहरूले बोलेका कुराहरू मुलुकका मान्छेहरूले आफ्नो धारणा राखेका कुराहरू डिलिट गर्न सक्ने क्षमताका मान्छेहरू नै राज्य सञ्चालकका वरिपरि बस्दा रहेछन् भन्ने कुरा त देखियो नि हामीले भनेपछि अब हामीले गुनासो कसलाई गर्ने र अब हामीले हाम्रा अभिभावकहरूले राज्यसँग के आश गर्ने अनि संस्थागत विद्यालय र सामुदायिक विद्यालयसँग के आश गर्ने अनि अभिभावक त सधैँभरि पीडित रहनु पर्ने हाम्रा बालबच्चाहरूले चाहिँ देशमा हडताल होस् जुलुस होस् ढुङ्गामुढा होस् प्रभावित हाम्रै बालबच्चा हैन अनि कुनै पनि राजनीतिक आफ्नो चाहिँ नि राजनीतिक चाहिँ फाइदा लिनलाई केही गर्न पर्यो त्यही हाम्रै बालबच्चालाई इफेक्ट हुने भनेपछि हरेक चिजबाट बालबच्चालाई चाहिँ नि इफेक्ट हुने काम गर्ने तर यो शान्ति क्षेत्र हो यो चाहिँ क्षेत्र चलाउनु हुन्न भनेर कुनै पनि पार्टी सहमत नहुने अगाडि बसेर कुरा गर्दाखेरि उहाँहरू चाहिँ सबै कुरा यो बालबच्चा हुन् भनेर कागजमा सही गर्न पनि तयार तर व्यवहारिक रूपमा हाम्रो चाहिँ नि शैक्षिक क्षेत्रलाई यो चाहिँ नि शान्ति क्षेत्र हो यहाँ कुनै पनि चाहिँ नि डिस्टर्ब हुनु हुँदैन भोलिका कर्णधारहरू भोलिका चाहिँ नि हाम्रा देशका हुनहार युवाहरूको जमात तयार गर्ने ठाउँलाई नचलाउँ भन्ने किसिमको कुराहरू राज्यका कुनै पनि संयन्त्रसँग भएन यो चाहिँ दुःखलाग्दो कुरा छ र विद्यालयले चाहिँ के गर्दा राम्रो हुन्छ विद्यालयले यो बेलामा गर्नुपर्ने कुराहरू चाहिँ के भन्नुहुन्छ भने अहिले घरमै बसेका विद्यार्थीहरूको लागि पनि त एउटा सूचना प्रवाह गर्न सक्छ नि कतिपय स्कुलहरूले गरि पनि राख्नु भएको छ तपाईहरु घरमै बस्नुहोस् हैन घरमै बस्दाखेरि चाहिँ व्यवहारिक शिक्षा तपाईहरुले आमा बाउले गर्ने व्यवहार तपाईले गर्ने व्यवहार आमा बाउले थाहा पाउन् र तपाईहरुले यो करिकुलम है तपाईहरुले पढ्नुपर्ने विषय यो हो
आवश्यक पर्दाखेरि हामी जतिखेर पनि तपाईँहरूलाई जाँच लिन सक्छौँ या जाँच हाम्रो स्कुलबाट पनि हुनसक्छ र राज्यले पनि लिन सक्छ। यसको तयारी गरेर बसौँ। भोलि अन्तिम अवस्थामा आएर हामीले यो चाहिँ चिज गर्न पाइएन, यो चाहिँ सिक्न पाइएन भन्ने अवस्था नरहोस्। यो चिज गर्नुहोस् भनेर चाहिँ त्यो सूचना प्रवाह गर्न त सम्बन्धित स्कुलले सर्टेन विद्यार्थीलाई त सक्छ नि, तर यो चिजहरू कतिपय स्कुलहरूले गरिराख्नु भएको छ, नगर्नु भयो भन्ने कुरा त होइन। तर जति गर्नुपर्ने, जतिसम्म विद्यार्थीसम्म पुग्नुपर्ने मेसेजहरू पुग्न सकेका छैनन्। त्यो पुग्नेप्रति स्कुलहरू चाहे सामुदायिक विद्यालय चाहे संस्थागत विद्यालय दुवै तर्फका चाहिँ नि सम्बन्धित निकायले ध्यान दिनु पर्यो। ल राज्य पनि यो क्षेत्रमा चाहिँ नि संवेदनशील भएर लाग्नु पर्यो। पक्कै पनि। यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि मुरी धन्यवाद। अभिभावक सङ्घ नेपालको विचारहरू यसरी प्रवाह गर्ने अवसर दिनुभयो, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।